सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ र विशेष गरेर हामी यो भिडियोमा आज कक्षा 6 को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ 9 अर्थात् पाठ 9 मा रहेको योग भन्ने विषयमा चर्चा गर्न जाँदैछौँ है। ल भाइ बहिनीहरू, तपाईहरुले योभन्दा अघिको भिडियोमा इकाइ 8 अर्थात् पाठ 8 सम्म को पाठहरू बुझिसक्नु भएको छ, तपाईहरुले जानिसक्नु भएको छ। त्यो कुरा तपाईहरुले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र आज हामी 9 इकाइ अर्थात् योगको बारेमा विशेष चर्चा गर्दैछौँ है त यो भिडियोमा। ल अब तपाईहरु पढ्नका लागि रेडी भइसक्नु भएको होला र किताब कपी त्यसैगरी पेन निकालेर बस्नु है पढ्नको लागि। ल अब यति कुरा मैले तपाईहरुलाई गरेँ। अब हामी पाठतिर अगाडि बढौँ है त। ल एकदम सजिलो छ र रमाइलो खालको पाठ छ यो। ल योगा भन्ने बित्तिकै भाइ बहिनीहरू, तपाईहरुले कोही व्यक्तिले योगा गरेको पक्कै पनि देख्नु भएको छ होला, अथवा टिभीमा अथवा त्यसैगरी युट्युबमा योगा गरेको भिडियोहरू देख्नु भएको छ होला, अथवा तपाईहरुकै घरमा पनि कसैले योगा गरिरहेको त्यो कुराहरू देख्नु भएको छ होला। ल हो के हो त त्यो योगा? आज हामी त्यसकै बारेमा चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, योगा भन्ने बित्तिकै के बुझ्छौँ भन्दा हामी सामान्य रूपमा शरीर मन र आत्मालाई एकाकार गर्ने जुन क्रियाकलाप छ त्यसलाई हामी योग भनेर भन्छौँ है त। ल यसको विशेष अर्थ छ, गहन अर्थ छ र सामान्य रूपमा बुझ्दाखेरि शरीर मन र आत्मालाई एकाकार गर्ने जुन क्रियाकलाप छ, विधि छ, त्यसलाई हामी योग भनेर भन्छौँ है त। ल शरीरलाई ठिक गर्ने, मनलाई ठिक गर्ने र आत्मालाई ठिक गर्ने जुन कार्य छ त्यो नै योग हो। र योगको विशेष अर्थ पनि छ, अर्थात् गहन अर्थहरू पनि छ। योग भनेको जोड भनेर पनि भन्न सकिन्छ है त। र जोड कस्तो खालको जोड अथवा के को जोड भन्दाखेरि आत्मा र परमात्माको जोड भनेर पनि योगलाई हामी व्याख्या गरेको पाउँछौँ है त। ल यो तपाईहरुले बुझ्न सक्नुहुन्न होला, तर पनि तपाईहरुको जानकारीको लागि मैले यो सेयर गरेँ। र विशेष गरेर स्वयंको खोजी र भगवानको खोजी पनि योग अन्तर्गत नै पर्न आउँछन्। आफ्नो खोज र भगवानको खोज, र त्यसमा आफूलाई त्यो भगवानसँग अथवा त्यो अस्तित्वसँग जोड्ने जुन कार्य छ त्यो नै वास्तविक योग हो है भाइ बहिनीहरू। ल अब योग किन गरिन्छ, योग गर्नुपर्ने कारण के हो, अथवा योगलाई अहिले हामीले किन पढ्नु परिरहेको, त्यो कुराको बारेमा अब थोरै चर्चा गरौँ है त भाइ बहिनीहरू। ल अहिले हामीले जुन योग देखिरहेका छौँ त्यसमा शरीरलाई चलाउने योग अर्थात् त्यसलाई हामी हठ योग भन्छौँ। शरीरलाई चलाएर गर्ने योग, शरीरलाई तन्काउने खुम्चाउने गरी जुन कार्यहरू गरिन्छ अर्थात् क्रियाकलापहरू गरिन्छ त्यसलाई हामी हठ योग भनेर भन्छौँ है भाइ बहिनीहरू। ल यसलाई याद गर्नु होला। र यो किन गरिन्छ अथवा यो किन पढ्नु पर्यो भन्दाखेरि यो योगलाई गरियो अथवा यसलाई बुझियो भने, यसलाई हाम्रो व्यवहारमा, दैनिक व्यवहारमा यसलाई प्रयोग गरियो भने, योगा हामीले गऱ्यौँ भने के हुन्छ भन्दा हाम्रो मन शान्त हुने अथवा स्थिर हुने, त्यसैगरी हामीलाई जुन तनाव भइरहेको हुन्छ त्यसको व्यवस्थापन गर्न हामी सक्छौँ। त्यसैगरी हामीमा विभिन्न संवेगहरू उत्पन्न भइरहेको हुन्छ, रिस, राग, द्वेष, घमण्ड हो, यस्ता खालको संवेगहरूलाई हामी व्यवस्थापन गर्न सक्छौँ। रिसलाई शान्त बनाउन सक्छौँ, त्यसैगरी जुन क्रोधलाई शान्त बनाउन सक्छौँ, त्यसैगरी जुन अहङ्कार छ अथवा कसैप्रतिको ईर्ष्या छ त्यसलाई पनि हामी शान्त गर्न सक्छौँ है त, त्यसलाई पनि व्यवस्थापन गर्न सक्छौँ हो। त्यसकै लागि चाहिँ हामीलाई योगको आवश्यक पर्ने रहेछ र त्यस्तो कार्य गर्नको लागि योगले हामीलाई सहयोग गर्ने रहेछ। ल अब योगको अरू पनि अर्थ छन् र त्यसमा चेतनाको बोध भन्छ, चेतना अथवा आत्मा जे भने पनि त्यसको बोध गराउनु र आफूभित्र जुन सम्भावनाहरू छ त्यसको उजागर गर्नु अथवा त्यसको
खोजी गर्नु पनि योग अन्तर्गत पर्छ है त भाइ बहिनीहरू। आफ्नो जुन क्षमता छ त्यसको विकास गर्नु, आफूमा भएको जुन क्वालिटी छ, आफूमा भएको जुन राम्रो गुण छ त्यसलाई खोज्नु पनि योग अन्तर्गत पर्छन् है त। ल भाइ बहिनीहरू, नियमित योगा गर्नाले अथवा नियमित योगा अभ्यास हामीले गऱ्यौँ भने त्यसबाट के फाइदा हुन्छ भन्दाखेरि हाम्रो मन ठिक हुन्छ, मन शान्त हुन्छ, त्यसै गरी शरीर बलियो हुन्छ, शरीर फुर्तिलो हुन्छ र रोग प्रतिरोधात्मक हाम्रो जुन क्षमता छ त्यो पनि वृद्धि हुन्छ है त। ल अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि योगमा के पर्छन् अथवा योगका अङ्गहरू भनेर बताइएको छ। पतञ्जलि महर्षि पतञ्जलिले योगको बारेमा धेरै ठुलो चर्चा गर्नुभएको छ। त्यसमा विभिन्न योगका अङ्गहरू छन् अर्थात् भागहरू छन्, अर्थात् पाटोहरू छन्। हो, त्यही बारेमा आज हामी थोरै छलफल गर्छौँ र तपाईँहरूको यो पाठमा थोरै मात्र दिएको छ योगको बारेमा र थोरै त्यसको चर्चा मात्रै गर्छौँ। यसको बृहत यसको हाँगाहरू छ, योगकै विभिन्न पाटोहरू छ, त्यसलाई हामी हेर्दैनौँ। अहिले हामी सामान्य कुराहरूलाई मात्र बुझ्न खोज्छौँ है त भाइ बहिनीहरू यो पाठमा। ल अब योगभित्र 8वटा अङ्गहरू हुन्छन् जसलाई अष्टाङ्ग भनेर भन्छौँ हामी। ल अब त्यसमा के पर्छन् भन्दाखेरि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि पर्छ। ल यसरी यो 8वटा अङ्गहरू, 8वटा भागहरू योगभित्र पर्छ भनेर महर्षि योगी पतञ्जलिले भन्नुभएको छ है। ल अब यही 8वटा जुन अङ्गहरू छ अर्थात् यही 8वटा भागहरू छ त्यसलाई नै अभ्यास गर्नु नै योगाभ्यास हो। जुन 8वटा पाठ छ अर्थात् 8वटा अङ्गहरू छ हो त्यसकै अभ्यास हामीले गऱ्यौँ भने नै त्यसैलाई हामीले योगाभ्यास भनेर भन्छौँ है। ल त्यही योगको अभ्यास हामीले गरियो भने त्यो 8वटा अङ्ग यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि हो, यो अङ्गहरूलाई हामीले जीवनमा उतार्यौँ भने हामी योगाभ्यासी हुन्छौँ है त। ल त्यसैलाई हामीले योगको अभ्यास गरेको भनेर भन्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब योगको एम तथा नियमको बारेमा थोरै चर्चा गरौँ। ल अब हेर्नुहोस् त। ल भाइ बहिनीहरू, अब योगको नियम अथवा एम भनेको के हो त्यसलाई थोरै बुझौँ है त। ल यसमा थोरै हामीले बुझ्नुपर्ने छ, थोरै कुराहरू तपाईँको पाठमा समावेश भएको हुनाले यसलाई थोरै हामी चर्चा गर्छौँ। एम भनेको के हो, नियम भनेको के हो त्यसलाई अब हामी बुझ्छौँ है त। ल हेर्नुहोस् त, योगासनको माध्यमबाट शारीरिक तथा मानसिक स्वस्थता प्राप्त गर्नका लागि नियमित तथा सही तरिकाले हामीले अभ्यास गर्नुपर्ने हुन्छ। र अब महर्षि पतञ्जलिले योगका 8वटा चरणहरू उल्लेख गरेका छन् र त्यसमा के आउँछ भन्दाखेरि यम पहिलो हुन्छ। यम, ल यम भन्ने बित्तिकै हामीले भाइ बहिनीहरू के बुझ्ने भन्दाखेरि सामाजिक अनुशासन हो भनेर बुझ्ने। यमलाई कसरी बुझ्ने? सामाजिक अनुशासन। र त्योभित्र के पर्छ भन्दाखेरि सत्य पर्छ, अहिंसा पर्छ, त्यसै गरी ब्रह्मचार्य पर्छ, त्यसै गरी अस्तेय पर्छ र अपरिग्रह पर्छ। ल त्यो कुरालाई चाहिँ हामीले आज थोरै अब चर्चा गर्छौँ है त। ल सजिलो छ, केही गाह्रो छैन। योगको एम तथा नियम भन्ने बित्तिकै के सम्झिने? हाम्रो सामाजिक अनुशासन र व्यक्तिगत अनुशासनको बारेमा अध्ययन गर्ने रहेछ भनेर हामीले बुझ्नुपर्छ है। ल यो कुरा महर्षि पतञ्जलिले हामीलाई दिनुभएको कुराहरू हो। ल अब यसको नियमित अभ्यास गरियो भने हामी योग अभ्यासी हुन्छौँ है त। ल अब एमको बारेमा अझ विस्तृत रूपमा हामी चर्चा गरौँ है त। एम भनेको के हो? ल एमलाई सामान्य अर्थमा सामाजिक अनुशासनको विधा भनेर भन्न सक्छौँ है हामी। सामाजिक अनुशासनको एउटा विधा छ, त्यसलाई हामी एम भनेर भन्छौँ है त। ल भाइ बहिनीहरू, अब एम अन्तर्गत के पर्छ भन्दाखेरि सत्य। अब सत्य भनेको कस्तो भन्दाखेरि झुटो नबोल्ने, झुटो बोल्न नलगाउने, त्यसै गरी झुटो नसुन्ने, कसैले झुटो कुरा सुनायो भने नसुन्ने, झुटो नसुनाउने, त्यसै गरी झुटो बोल्न प्रेरित नगर्ने। ल के आउने रहेछ? सत्य भन्ने बित्तिकै कुनै पनि कुरा झुटो नबोल्ने,
त्यसै गरी झुटो बोल्न नलगाउने, कसैलाई झुटो बोल्न नलगाउने। त्यसै गरी झुटो कुराहरू नसुन्ने, कसैलाई झुटो कुराहरू नसुनाउने र झुटो बोल्न अथवा कसैलाई झुटो बोल्नको लागि प्रेरित नगर्ने हो। यस्तो खालको कुरा आउने रहेछ। त्यसै गरी सत्यपछि अब अर्को यमको पाटो छ अहिंसा। अहिंसा भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, काटमार नगर्ने, कसैलाई पिटपाट नगर्ने, त्यसै गरी कसैलाई गाली बेइज्जती नगर्ने, त्यसै गरी कसैको कुभलो नचिताउने, कसैप्रति रिस नगर्ने र कसैलाई षड्यन्त्रमा नफसाउने, कसैप्रति षड्यन्त्र नरच्ने हो। यस्तो कुरा चाहिँ अहिंसामा पर्दछ। ल अब त्यसपछि अर्को यमभित्र के पर्छ भन्दा ब्रह्मचार्य पर्छ। ल ब्रह्मचार्य भनेको कस्तो भन्दाखेरि अवाञ्छित यौन तथा यौनजन्य क्रियाकलापमा संलग्न नरहनु तथा नगराउनु। ल अनैतिक यौन क्रियाकलापहरू नगर्नु, यस्ता खालका कुरा चाहिँ हामी ब्रह्मचार्यमा पाउँछौँ है त। ल अब त्यसपछि अर्को छ यमभित्रै अस्तेय। अस्तेय भनेको चोरी नगर्नु, चोरी गर्न प्रेरित नगर्नु, चोरी नगराउनु हो। यसलाई चाहिँ हामी अस्तेय भनेर भन्दा रहेछौँ। र त्यसै गरी यमभित्र अर्को के पर्छ भन्दा अपरिग्रह पर्छ। अपरिग्रह भनेको आफूलाई आवश्यकताभन्दा बढी सञ्चय केही पनि कुराको नगर्नु। आफूलाई जे आवश्यकता छ, जे वस्तु आवश्यकता छ त्यति मात्र त्यसको उपयोग गर्नु, त्योभन्दा बढी सञ्चय नगर्नु अथवा सङ्ग्रह नगर्नु भनेर हामीले बुझ्नुपर्छ है। ल यसरी यमभित्र के पर्ने रहेछन् भन्दाखेरि सत्य कुरा पर्ने रहेछ, त्यसै गरी अहिंसा पर्ने रहेछ, त्यसै गरी ब्रह्मचार्य पर्ने रहेछ, त्यसै गरी अस्तेय पर्ने रहेछ र अन्तिममा अपरिग्रह पर्ने रहेछ। ल यसरी हामीले यमको बारेमा बुझ्यौँ है त भाइ बहिनीहरू। ल अब यमलाई बुझिसकेपछि अब हामी नियमको बारेमा थोरै बुझौँ है त। नियम अन्तर्गत के पर्ने रहेछन् भन्दाखेरि अब नियम भनेको के हो त्यसलाई थोरै बुझौँ है। ल नियम भन्ने बित्तिकै व्यक्तिगत अनुशासनको विधा भनेर बुझ्छौँ है त हामी। व्यक्तिको जुन अनुशासन छ त्यसलाई हामी बुझ्छौँ। व्यक्तिगत अनुशासनको विधालाई हामी नियम भनेर भन्छौँ। ल त्यो अन्तर्गत के पर्छ त? हाम्रो नियम अन्तर्गत के पर्छ भन्दा शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान गरी 5 वटा नियमहरू पर्दछन्। ल शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान हो। यो 5 वटा कुरा चाहिँ नियमभित्र पर्दछ है त। ल अब शौच भनेको के हो त्यसलाई थोरै बुझौँ। शौच भनेको आफ्नो शरीरको शुद्धिकरण हो। ल शरीरको शुद्धिकरण भन्नाले मल मूत्र विसर्जन, त्यसै गरी शरीरमा जम्मा भएका अरू फोहोर पदार्थहरूको विसर्जन हो, त्यसलाई हामी शौच भन्छौँ। र सन्तोष भनेको कस्तो भन्दाखेरि आफूमा जे प्राप्त भएको छ, भगवानले हामीलाई जे दिनुभएको छ त्यसमा सन्तुष्ट हुने, आफूलाई जे प्राप्त भएको छ त्यसमा सन्तोष लिने। त्यसै गरी तप। तप भनेको आफ्नो लक्ष्य प्राप्त नभएसम्म कुनै पनि कुरामा तल्लीन भएर लाग्नु, त्यसलाई हामी तप भन्न सक्छौँ। ल आफ्नो मेहनत निष्काम रूपले कर्म गर्नु, फलको आशा नगरिकन एउटा कर्मलाई अनुशासित भएर अथवा अनुशासनमा बसेर त्यो कर्मलाई प्राप्त गर्नुलाई नै हामी तप भन्न सक्छौँ है भाइ बहिनीहरू। ल अब स्वाध्याय भन्ने छ। स्वाध्याय भनेको स्वयंको अध्ययन हो, अर्थात् स्वयंको अध्ययन गर्न खोज्ने, आफ्नो चिन्तन गर्न खोज्ने र त्यसै गरी शास्त्रहरूको अध्ययन गर्नु खोज्नु पनि स्वाध्याय अन्तर्गत पर्छ। र त्यसै गरी ईश्वर प्रणिधान भन्ने छ। ईश्वर प्रणिधान भनेको ईश्वरको चिन्तन गर्नु, ईश्वरको बारेमा खोज गर्नु, ईश्वरको सृष्टिको बारेमा खोज गर्नु। ल ईश्वरकै बारेमा मात्र चिन्तन गर्नु, त्यसलाई हामी ईश्वर प्रणिधान भनेर भन्ने रहेछौँ। ईश्वरको बारेमा खोज गर्ने, ईश्वरको बारेमा जान्न खोज्ने, ईश्वर र ईश्वरले बनाएका सृष्टिहरूको बारेमा जान्न खोज्नु नै ईश्वर प्रणिधान अन्तर्गत पर्दछ है त। ल भाइ बहिनीहरू अब यति कुरा बुझिसकेपछि अब हामीले अर्को के कुरा बुझौँ भने स्नान र आसनको अभ्यासद्वारा शरीरको शुद्धिकरण गर्ने, त्यसै गरी शरीरबाट नियमित निस्कने जुन फोहोरहरू छ त्यसको उपयुक्त व्यवस्थापन गर्ने। ल त्यसै गरी आफूले गरेको कर्मको
जस्तो परिणाम आए पनि त्यसलाई सहजै स्वीकार गर्ने, गुरु माता पिताको आदेशको पालना गर्ने, उद्देश्य प्राप्तिका लागि निरन्तर कर्म गरिनु आदि योगका नियम हुन्। ल तपाईँहरूले पनि के गर्नु पर्यो? अब योगको नियमलाई पालना गर्नुको लागि आफ्नो शरीरलाई नुहाउनु पर्यो, आफ्नो शरीरमा भएका फोहोर पदार्थहरूलाई बाहिर फ्याँक्ने कार्य गर्नु पर्यो। जस्तै कि मलमूत्र विसर्जन, दिसा पिसाब गर्ने, त्यसै गरी सिँगान आउँछ, राल आउँछ, त्यसलाई फ्याल्ने हो, त्यो काम गर्नु पर्यो। त्यसै गरी आफूले जुन कर्म गरिन्छ त्यो कर्म गर्दाखेरि आफूलाई जे प्राप्त हुन्छ, जस्तो परिणाम आउँछ, त्यसलाई चाहिँ सहजै स्वीकार गर्न सक्नु नै हामीले गर्नुपर्ने कर्तव्य अथवा नियमभित्र पर्छ है त। र त्यसै गरी हाम्रो गुरु माता पिताले जुन कुराहरू सिकाउनुहुन्छ, आदेश दिनुहुन्छ, त्यसको पालना गर्नु र त्यसै गरी हाम्रो आफ्नो उद्देश्य प्राप्ति नभएसम्म निरन्तर कर्म गर्नु हामीले गर्नुपर्ने नियमभित्रको कुराहरू हुन्। ल तपाईँहरूले पनि यही कुराहरूलाई आफ्नो जीवनमा उतार्नुपर्छ है भाइ बहिनीहरू। ल यति कुरा चाहिँ हामीले नियमभित्र सिक्नुपर्ने कुरा हुन्। ल अब यो बुझिसकेपछि अब हामी योगको बारेमा थोरै अगाडि बढौँ। ल अब सूक्ष्म योग के हो त्यसको बारेमा हामी थोरै चर्चा गरौँ है त भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, सूक्ष्म योग भनेको कस्तो खालको योग भन्दाखेरि जब हामी कुनै शारीरिक कसरत गर्नु अगाडि जुन जिउ तताउने भनेर भन्छौँ नि, हो जिउ तताउनेको लागि गरिने थोरै अभ्यासलाई हामी सूक्ष्म योग भनेर भन्छौँ है त। ल शारीरिक कसरत गर्नु अगाडि जिउ तताउने जुन कसरत गरे जस्तै गरिने जुन योगाभ्यास छ, त्यसलाई नै हामीले त्यही कार्यलाई नै हामी सूक्ष्म योग भनेर भन्छौँ है त। ल अब सूक्ष्म योगले के गर्छ त, यो किन गर्नु पर्यो भन्दाखेरि सूक्ष्म योगले हाम्रो शरीरलाई लचिलोपन बनाउँछ अथवा लचकता ल्याउँछ शरीरमा। त्यसै गरी हाम्रो जुन सम्पूर्ण अङ्गहरूलाई योगासनको लागि तयार बनाउँछ। ल जहिले पनि योग गर्नु अगाडि अथवा हामीले जुन योगहरू गर्छौँ, यो आसनहरूमा बस्छौँ, त्यो गर्नु अगाडि हामीले सूक्ष्म योग गर्नुपर्ने हुन्छ। ल सूक्ष्म योग भनेको कुनै कसरत गर्नु अगाडि शरीरलाई तताउने कार्य गरिन्छ जुन, हो त्यसलाई नै हामी सूक्ष्म योग भनेर भन्न सक्छौँ है त। ल अब सूक्ष्म योगको अभ्यास गर्दा के कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ त्यो कुरालाई नि थोरै बुझौँ है त भाइ बहिनीहरू। ल सूक्ष्म योगको अभ्यास गर्दा हामीले केही कुराहरू ख्याल गर्नुपर्छ। ल त्यसलाई अब म विस्तारपूर्वक भन्छु है त। ल सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि सूक्ष्म योग गर्दाखेरि छाती, घाँटी र टाउको सिधा राखेर वज्रासनमा बस्ने। ल तपाईँहरूले वज्रासनमा कसरी बस्ने तपाईँहरूलाई थाहा नहुनसक्छ। दुवै घुँडालाई मारेर, दुवै घुँडा मार्ने र शरीरलाई त्यही घुँडाको आधारमा टेकाएर राख्ने। ल अब यो वज्रासन तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ र अहिले मैले पढाउँदै गर्दाखेरि तपाईँहरूलाई मैले गरेर देखाउन सक्दिनँ। त्यो हुने हुनाले यसलाई चाहिँ अब भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्न। त्यो हुनाले वज्रासन कस्तो हो त्यो कुरा चाहिँ एकचोटि अब तपाईँहरूले नेटमा पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो शिक्षकलाई पनि सोध्न सक्नुहुन्छ र गरेर देखाइदिन आग्रह गर्न सक्नुहुन्छ है त। ल त्यसै गरी अब मुख बन्द गरेर अनुहारलाई अलिकता आकाशतिर फर्काउने। ल सूक्ष्म व्यायाममा के गर्नु पर्यो भन्दाखेरि हामीले वज्रासनमा बस्ने, घाँटी, ढाड र टाउकोलाई सिधा गरेर त्यसै गरी अलिकता आकाशतिर हेरेर बस्ने। ल अब त्यो गरिसकेपछि हाम्रो जुन नाक छ, नाकबाट श्वासहरू लिने, श्वासलाई लिने, छिटो छिटो श्वास तान्दै फाल्दै गर्ने है त। ल त्यो गरिसकेपछि हामीले अब आँखालाई ठुल्ठुलो बनाउने र दायाँ बायाँ सबैतिर आँखालाई नचाउने, दायाँ बायाँ तल माथि सबैतिर आँखाहरू घुमाउने। अब यति गरिसकेपछि अब हामीले आँखा चिम्लने खोल्ने यो पनि गर्न सकिन्छ है त। ल अब यो भइसकेपछि अब नाकलाई थोरै तान्ने। नाक तान्दाखेरि दाहिने हात अथवा देब्रे हातको बुढी औँला र चोरी औँलाले समातेर थोरै नाक तान्ने। यसले नाकको व्यायाम गर्नको लागि सहयोग गर्छ है त। अब यो गरिसकेपछि
अब हामीले के गर्न सकिन्छ भन्दाखेरि कानको जुन लोती छ त्यसलाई तान्ने। त्यसलाई तान्नको लागि बुढी औँला र चोरी औँला जुन छ त्यसले बिस्तारै कानको लोतीहरूलाई तान्ने, कानलाई पनि तन्काउने। ल अब यो गरिसकेपछि भाइ बहिनीहरू ओठ बन्द गरी बलपूर्वक हाँस्ने अथवा हाँस्ने प्रयास गर्ने र ओठलाई दायाँ बायाँ तन्काउने। ल यसरी यो सूक्ष्म योग हामी गर्न सक्छौँ है त। ल यसरी यो सूक्ष्म योग हामी पुरा गर्न सक्छौँ। ल यो अभ्यास तपाईँहरूले पनि योग गर्नु अगाडि गर्न सक्नुहुन्छ है त। ल अब यति कुरा बुझिसकेपछि अब हामी योगासनतिर जाउँ है त। कसरी चाहिँ योगासन गर्ने रहेछ अर्थात् योगको आसनमा कसरी बस्ने रहेछ त्यो कुराहरू अब सिकौँ है त। ल अब योगासन भनेको के हो त्यसलाई थोरै बुझौँ, त्यसको बारेमा थोरै चर्चा गरौँ। ल अब योगका 8वटा जुन अङ्गहरू महर्षि पतञ्जलिले भन्नुभएको छ त्यसमध्येमा तेस्रो अङ्गको रूपमा हामी योगासनलाई लिन्छौँ है त। अर्थात् योगमा गरिने जुन आसनहरू छ त्यसलाई हामी योगासन भनेर भन्न सक्छौँ। ल आसनको अर्थ अथवा अब यो आसन भनेको के हो त्यसको अर्थ बुझौँ है त। आसनको अर्थ बसाइको अवस्था हो। ल कसरी बस्ने त्यही कुरालाई हामी आसन भनेर भन्ने रहेछौँ। ल अब यसमा के पर्ने रहेछन् भन्दा पद्मासन, भद्रासन, सिद्धासन र सुखासन पर्दछ। ल अब अरू पनि आसनहरू छन्, विशेष गरेर तपाईँहरूले चाहिँ सुखासन भनेको पलेटी कसेर बस्ने, त्यसलाई सुखासन भनिन्छ। र त्यसमै पनि अब पलेटी कसेर बस्दा पनि अब दुवै पैतालालाई माथि फर्काएर बस्नुभयो भने त्यसलाई हामी पद्मासन भनेर भन्छौँ है। ल अब त्यसै गरी भद्रासन भनेको दुवै गोडालाई जोडेर पलेटी कसेर बस्ने जुन आसन छ त्यसलाई हामी भद्रासन भन्छौँ। र सिद्धासन भनेको एउटा गोडाको कुर्कुच्चाले यो आफ्नो जुन मलद्वारनिर थिचेर पलेटी कसेर बस्ने जुन आसन छ त्यसलाई हामी सिद्धासन भनेर भन्छौँ है त। ल यस्तो खालको आसनहरू तपाईँहरूले घरमा अभ्यास गर्न सक्नुहुन्छ। ल अब यसका अतिरिक्त अब अरू पनि आसनहरू छन्, शारीरिक आसनहरू छन्। अब यसको सम्बन्ध मानसिक र शारीरिक आरोग्यतासँग सम्बन्धित हुन्छ। ल यसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि मनलाई शान्त बनाउने र शरीरलाई स्वस्थ बनाउने काम गर्ने रहेछ। ल अब त्यसपछि यसले शरीरका जोर्नी र अन्य अङ्गहरूलाई पनि लचकदार र क्रियाशील बनाउने रहेछ। हाम्रो जुन शरीर छ त्यसलाई चाहिँ एकदम लचिलो बनाउने र क्रियाशील एकदम एक्टिभ राख्ने काम गर्ने रहेछ। ल यसरी योगासनको बारेमा हामीले थोरै चर्चा गऱ्यौँ। अब तपाईँहरूले घरमा गर्न सक्ने र यो पाठमा दिएको केही योगासनहरू छ त्यसलाई अब हामी बिस्तारै बुझ्छौँ है त। ल अब यहाँ हेर्नुहोस् त क नम्बरमा भुजङ्गासन दिएको छ। ल भुजङ्गासन, अब भुजङ्गासन भनेको कस्तो त्यसलाई थोरै बुझौँ र हामी अरू पनि आसनहरू पढौँ है त। ल भाइ बहिनीहरू अब भुजङ्गासनको कुरा गरौँ है त। ल अब भुजङ्गासन भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि जसरी एउटा गोवन साँपले टाउको उठाएर हेर्छ अथवा ठाडो परेर बस्छ हो त्यस्तै आसनमा चाहिँ हामी अभ्यास गर्ने, अर्थात् त्यस्तै आसनमा हामी बस्यौँ भने हामी त्यसलाई भुजङ्गासन भनेर भन्न सक्छौँ है त। ल भुजङ्गासन भन्ने बित्तिकै यो संस्कृत शब्द हो जसको अर्थ सर्प जस्तै अथवा नाक जसरी बस्छ गोवन जस्तै टाउको ठाडो पारेर गरिने आसन हो। त्यसैले यसलाई सर्पासन पनि भनिन्छ है। ल अब यहाँ तपाईँले चित्रमा देख्न सक्नुहुन्छ यो भुजङ्गासनको अभ्यास गरिरहेको छ एकजना व्यक्तिले र यसमा उसले आफ्नो हातले टेकेर कम्मरभन्दा माथिको भागलाई उठाइरहेको छ। यसरी हेर्नुहोस् त जसरी गोगन साँपले यसरी टाउको उठाउँछ हो त्यस्तै गरी यो तस्विरमा पनि यहाँ टाउको उठाएर बसेको छ र जुन कम्मरभन्दा तलको जुन भाग छ त्यसलाई चाहिँ भुइँमा टेकाएको छ र कुर्कुच्चाले अथवा बुढी औँला जुन छ खुट्टाको त्यसले चाहिँ जमिनलाई टेकेको छ र यहाँ तस्विरमा राम्रोसँग देखाइएको छैन र यहाँ के हुनुपर्छ भन्दा भाइ बहिनीहरू यो जुन हाम्रो खुट्टाको औँलाहरू छ त्यसले
जमिनलाई टेकेपछि यो कम्मरलाई हामीले भुइँमा छुवाउनुहुन्न, यहाँ भुइँमा छुवाएको देखाइएको छ। त्यसरी भुजङ्गासन हामीले गर्नुहुन्न है। सकभर हामीले कम्मरलाई तल जमिनमा छुवाउनु हुन्न। ल यसरी चाहिँ हामी भुजङ्गासनको अभ्यास गर्न सक्छौँ। ल अब हेर्नुहोस् है त, अब भुजङ्गासन अथवा यस्तो खालको आसन विद्यार्थीहरूले गरेमा के हुन्छ त, के फाइदा हुन्छ र तपाईँहरूले पनि यसको अभ्यास गर्दाखेरि के फाइदा पाउनुहुन्छ भन्दाखेरि मेरुदण्ड, तपाईँको जुन पछाडिको मेरुदण्ड छ, मुटु, पेट मजबुत यसले बनाउँछ। त्यसै गरी अब भोक लाग्ने, खाना पच्ने र केटीहरूमा जुन महिनावारी प्रक्रिया छ त्यो अनियमित भइरहेको बेलामा त्यसलाई नियमित रूपमा ल्याउन, नियमित गराउनको लागि यसले सहयोग गर्दछ। अब त्यस्तै गरी भुजङ्गासनको अभ्यास गरिरहँदा हामीलाई त्यसले अरू पनि फाइदा दिन्छ। जस्तै कि कम्मरहरू दुख्ने कसैलाई समस्या छ भने त्यो कम्मर दुखाइलाई पनि कम गर्छ। त्यसै गरी मूत्राशय सम्बन्धी जुन समस्याहरू छ, पिसाबहरू रोकिने अथवा थोरै गरी पिसाब आउने, त्यस्ता खालका रोगहरूलाई पनि यसले राम्रो गर्दछ। ल अब भुजङ्गासन अभ्यास कसरी गर्ने त, त्यसलाई चाहिँ घरमा कसरी अभ्यास गर्ने त्यो कुरोलाई थोरै बुझौँ। र भाइ बहिनीहरू, तपाईँहरूले यहाँ चित्रमा पनि देखिसक्नुभयो भुजङ्गासन कसरी गर्ने रहेछ। अब त्यही तरिकालाई म यहाँ बताउँदैछु। ल अब सुरुमा के गर्ने भन्दाखेरि गुन्द्री वा केही नरम वस्तु ओछ्याएर घोप्टे परेर आरामका साथ सुत्ने। ल घोप्टे परेर के गर्नु पर्यो, पहिला सुत्नु पर्यो। गुन्द्री अथवा म्याट ओछ्याएर घोप्टो पर्ने र आरामका साथ सुत्ने। ल अब त्यसपछि दुवै हातलाई छातीको नजिक हत्केलाले टेकेर राख्ने। ल यहाँ चित्रमा पनि देखाएको छ। ल हेर्नुहोस् त, दुवै हातलाई छातीको नजिक हत्केलाले टेकेर राख्ने। त्यसै गरी दुवै हातमा शरीरको तौल पर्ने गरी श्वास लिँदै टाउको बिस्तारी माथि उठाउने। ल हेर्नुहोस् त, यो तस्विरमा पनि त्यसै गरेको छ। र टाउको उठाउँदा जहिले पनि श्वासलाई तान्दै माथि टाउको उठाउने है। त्यसै गरी अब टाउको माथि उठाउँदा पेटको तल्लो भाग, तिघ्रा, घुँडा र खुट्टाको औँलाले भुइँमै छोइरहने। ल यसमा अब के गर्नु पर्यो, जुन खुट्टाको औँलाहरू छ त्यसले चाहिँ भुइँमा छुने। अझ सबैभन्दा राम्रो त तिघ्रा, घुँडा यसले जमिनमा नछोइकन गरेको योग अझ उत्तम हुन्छ है त। ल त्यसै गरी अब श्वास रोकेर टाउकोलाई सकेसम्म माथि लैजाने र आकाशतिर हेर्ने र बिस्तारै श्वास छोड्दै पहिलेकै अवस्थामा आउने। पहिलेको अवस्था भनेको घोप्टो परेर जुन बसिएको छ त्यही अवस्थामा आउने। ल अब यसलाई चाहिँ हामीले सुरुमा 15-20 मिनट पटक गर्दै लाने र बिस्तारै आफ्नो क्षमता बढ्दै गएपछि जति पटक गरे पनि हुन्छ है त। ल यसरी चाहिँ हामी भुजङ्गासन गर्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। यो चित्रमा देखाए जस्तै गरी तपाईँहरू पनि घरमा अभ्यास गर्न सक्नुहुन्छ। र मैले यहाँ अभ्यास गर्ने जुन आसनको अभ्यास गर्ने चरणहरू बताएँ त्यसलाई पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी धनुरासन अभ्यास कसरी गर्ने अथवा धनुरासनको अभ्यास हामी कसरी सिक्न सक्छौँ त्यो कुरा चर्चा गरौँ है त। ल अब धनुरासन भन्ने बित्तिकै तपाईँहरूले शब्दबाटै बुझिसक्नुभयो। धनु जस्तो आसनमा बस्ने, अर्थात् शरीरलाई धनु जस्तो बनाएर गरिने जुन आसन छ त्यसलाई हामी धनुरासन भनेर भन्छौँ। ल शरीरलाई धनुष जस्तै बनाएर गरिने जुन योगको आसन छ त्यो हाम्रो धनुरासन हुने रहेछ। ल अब यसबाट के फाइदा हुने रहेछ त, धनुरासनको फाइदा के रहेछ भन्दाखेरि धनुरासनको नियमित अभ्यास हामीले गऱ्यौँ भने हाम्रो पेट, छाती, घाँटी, हात, खुट्टा आदि सबै अङ्गहरूको कसरत हुने गर्छ। त्यसले नै यो अङ्गहरूलाई स्वस्थ र मजबुत बनाउँछ। त्यसै गरी खास गरी खोकी तथा दमका रोगीहरूको लागि यो धेरै नै फाइदाजनक हुन्छ। कसैलाई दमको रोग छ, खोकी लागिरहन्छ भने तपाईँहरूले धनुरासन गर्नुभयो भने यसले एकदमै फाइदा दिन्छ। त्यसै गरी पेट घटाउन र बच्चाहरूको उचाइ बढाउन पनि यसले सहयोग गर्दछ। ल तपाईँहरूको पनि उचाइ बढेको छैन भने
यो आसनलाई बिहान बिहान गर्न सक्नुहुन्छ है त। ल त्यसै गरी कसैको पेट बढेको छ त्यसै गरी तपाईहरुले उचाइ बढाउन चाहनुहुन्छ भने यो आसन गर्दा एकदमै लाभदायक हुन्छ। ल अब यो आसनलाई चाहिँ कसरी गर्न सकिन्छ त घरमा भनेर अब हामी सिक्छौँ है त। ल तपाईहरुले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ धनुरासन गरिरहेको। ल कसरी गर्ने रहेछ त्यही कुरा अब हामी त्यसको प्रक्रिया हेर्छौँ है त। ल हेर्नुहोस् त यो शरीरलाई धनु जस्तरी यसरी दोब्राएर आसन गरिरहेको छ। ल यो आसन गर्न हामीले पहिला के गर्ने रहेछ भन्दा घोप्टो परेर सुत्ने र हात दुईतिर पसार्ने। ल पहिला घोप्टो परेर सुत्नु पर्यो तपाईहरु म्याटमा अथवा गुन्द्रीमा, त्यसपछि दुवै हातलाई पसार्ने भनेको फैलाउने। ल त्यसपछि जोडिएका गोडाहरूलाई घुँडा खुम्च्याउने र बिस्तारै दोब्र्याउने। जुन हामी घोप्टो परेर सुत्दाखेरि गोडाहरू जोडेका हुन्छौँ त्यसलाई बिस्तारी अब खुम्चाउँदै ल्याउने र दोब्र्याउने र दायाँ गोडाको गोलीगाँठा दायाँ हात र बायाँ गोडाको गोलीगाँठा बायाँ हातले च्याप्प समात्ने। त्यसलाई बिस्तारै समात्ने। यहाँ हेर्न सक्नुहुन्छ चित्रमा पनि यसरी आफ्नो दाहिने हातले दायाँ गोडाको गोलीगाँठामा र बायाँ हातले बायाँ हातको गोलीगाँठामा यहाँ समाइरहेको देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले पनि यो आसनलाई गर्न सक्नुहुन्छ है। ल अब त्यसपछि के गर्ने भन्दाखेरि चित्रमा यहाँ देखाए जस्तै गरी मुन्टोलाई थोरै बिस्तारै उठाउने र मुन्टो उठाउँदाखेरि श्वासलाई तान्दै उठाउनुपर्छ है। बिस्तारै श्वास तान्दै जति सक्दो श्वासलाई तान्दै मुन्टोलाई उठाउने अर्थात् टाउको उठाउने। अब यो गरिसकेपछि अब केही बेर श्वास रोक्न सकिन्छ भने श्वासलाई रोकेर त्यत्तिकै अडिने प्रयास गर्ने है त। ल अनि अब टाउको बिस्तारै तल झार्दाखेरि श्वासलाई बिस्तारै तल झार्दै ल्याउने। ल अब यो गरिसकेपछि हाम्रो भुजङ्गासन समाप्त हुन्छ है त। ल भुजङ्गासन अब तपाईहरुले कम्तीमा पनि 7 पटकसम्म गर्नु होला। त्यसले चाहिँ एकदमै लाभदायक नतिजाहरू हामीलाई दिन्छ है त। ल यसरी हामीले भुजङ्गासन घरमा गर्न सक्छौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा मैले भुजङ्गासनमा गरेँ। अब हामी मण्डुकासनको बारेमा चर्चा गर्छौँ है त। मण्डुकासन भनेको के हो र कसरी त्यो मण्डुकासन गर्न सक्छौँ ल त्यसको बारेमा हेरौँ है त। ल हामीले गर्ने योगासनहरूमध्ये मण्डुकासन पनि एउटा प्रमुख आसनभित्र पर्छ। ल यहाँ तपाईहरुले तस्बिरमा देख्न सक्नुहुन्छ मण्डुकासन गरिरहेको एकजना व्यक्तिको तस्बिर छ यहाँ। ल अब यो मण्डुकासन कसरी गर्ने, यसले के फाइदा पुर्याउँछ त्यो कुरा बुझौँ है त। ल कम्मर घुँडा तथा कुर्कुच्चामा समस्या भएका विद्यार्थीहरूले यो आसन गर्न हुँदैन। ल यहाँ के दिएको छ भन्दाखेरि जो व्यक्तिको कम्मरमा त्यसै गरी घुँडामा र कुर्कुच्चामा समस्या छ त्यस्तो खालको मान्छेले चाहिँ यो मण्डुकासन गर्नु हुँदैन। किनभने जो मान्छेको घुँडामा समस्या छ त्यसै गरी कुर्कुच्चामा समस्या छ यो आसन गर्दा अझ बढी समस्या आउँछ। त्यो हुने हुनाले कम्मर घुँडा र कुर्कुच्चामा समस्या भएको मान्छेले यसलाई नगर्दा राम्रो हुन्छ। ल अब यो आसनको नियमित अभ्यासले विद्यार्थीहरूको जाँघको मांसपेशी बलियो हुने, त्यसै गरी लचकदार हुने र कसैलाई कब्जियत हुने भनेको दिशा नखुल्ने, साह्रो दिशा आउने त्यस्तो खालको समस्या छ भने र पेटको समस्या छ कसैलाई भने त्यसमा यसले एकदमै राम्रो नतिजा दिन्छ अर्थात् एकदमै राम्रो काम गर्छ है त। ल त्यसै गरी अब पुरुषहरूमा जुन शुक्रकीट हुन्छ त्यसको उत्पादन वृद्धि गर्न पनि यसले सहयोग गर्दछ। ल तपाईहरुले यहाँ मण्डुकासन गरिरहेको चित्र देख्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। ल अब मण्डुकासन कसरी गर्ने रहेछ घरमा हामीले त्यो कुरालाई अब जानौँ है त। त्यसको प्रक्रिया के हो त्यो कुरालाई बुझौँ। ल अब सुरुमा के गर्ने, गुन्द्री अथवा अन्य नरम वस्तु जस्तै म्याट हुनसक्छ, तन्ना हुनसक्छ हो त्यसमा आरामका साथ बस्ने
ल अब यहाँ देख्न सक्नुहुन्छ चित्रमा पनि त्यसै गरी बसेको छ र अब मण्डुकासनमा दुवै हत्केला जुन हत्केला छ हाम्रो त्यसलाई मुठी पारेर त्यसलाई जोड्ने र बिस्तारै हाम्रो नाभि अर्थात् नाइटो नजिक राखेर पेटलाई थिच्ने। ल अब यसो गरिसकेपछि अब यसो गर्दाखेरि लामो लामो सासहरू तान्ने र सास छोड्ने। ल अब यसको अभ्यास पनि हामी भाइ बहिनीहरू 5 देखि 7 पटकसम्म दिनको गर्न सक्छौँ, जसले गर्दाखेरि पेटको रोग त्यसै गरी कब्जियत यस्ता खालका समस्यामा यसले एकदमै सहयोग गर्छ र हाम्रो जाँघको तथा पेटको मांसपेशीहरूलाई यसले बलियो बनाउने काम गर्छ है त। ल यति कुरा हामीले मण्डुकासनमा सिक्न सक्ने रहेछौँ। ल अब यहाँ हेर्नुहोस् त क्रियाकलाप दिएको छ। अब यो क्रियाकलापमा के भनेको छ त्यसलाई पनि थोरै चर्चा गरौँ। माथि दिइएका योगका आसनहरूको अभ्यास गर्नुहोस्। त्यस्ता योगासनले आफ्नो स्वास्थ्यमा के फाइदा पुर्याउन सक्छन् साथीहरूसँग छलफल गर्नुहोस्। ल तपाईहरुले दैनिक यो माथि व्याख्या गरेअनुसारका योगासन गर्नुभयो र योगासन गर्दै गर्दाखेरि त्यसले चाहिँ तपाईहरुको शरीरमा के फाइदा पुर्याएको छ त्यो कुराहरूलाई तपाईहरुले आफ्नो साथीहरूसँग छलफल गर्न सक्नुहुन्छ है त। ल यो काम तपाईहरुले गर्नुहोला। ल एकदम सजिलो छ, गाह्रो केही पनि छैन। ल यति कुरा मैले यसमा गरेँ। अब हामी यो पाठलाई पढिसक्यौँ। त्यसपछि अब यसको सार हामीले यो पाठमा के बुझ्यौँ, के कुराहरूको बारेमा चर्चा गऱ्यौँ त्यसको बारेमा थोरै छलफल गरौँ है त। ल अब हामीले सुरुमा यो पाठमा के बुझ्यौँ भन्दाखेरि योगासन गर्नु पहिला शरीरलाई सचेत र सक्रिय बनाउन गरिने जुन कार्य छ त्यसलाई हामी सूक्ष्म योग भनेर भन्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ। यो शरीरलाई चाहिने जुन कसरत छ त्यो कसरत गर्नु अगाडि जिउलाई तताउने काम गरिन्छ, त्यसलाई हामी सूक्ष्म योग भनेर भन्छौँ। त्यसै गरी अब भुजङ्गासनको बारेमा हामीले चर्चा गरेका थियौँ। ल त्यसै गरी गोमन सर्पको टाउको ठाडो पारे जस्तै गरिने योगासन भुजङ्गासन हो। भुजङ्गासनलाई सर्पासन पनि भन्ने गरिन्छ। ल यो पनि हामीले यो पाठमा सिक्यौँ है त। त्यसै गरी अब भुजङ्गासनले के फाइदा गर्छ भन्ने कुरा अब हामी चर्चा गर्छौँ। भुजङ्गासनले छातीलाई बढाउने, मेरुदण्ड, मुटु र पेटलाई मजबुत पार्नुका साथै भोक जगाउने, खाना पचाउने र केटीहरूमा महिनावारीलाई नियमित बनाउने कार्य गर्दछ। त्यसको लागि मद्दत गर्दछ। यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब अर्को कुरा हामीले के सिक्यौँ भन्दाखेरि शरीरलाई धनुष जस्तै बनाएर गरिने जुन आसन छ, योगको आसन छ, त्यसलाई हामी धनुरासन भनेर भन्ने रहेछौँ। त्यसै गरी अब धनुरासनलाई नियमित गर्दाखेरि त्यसले के फाइदा गर्ने रहेछ भन्दाखेरि त्यसले पेटलाई, छातीलाई, घाँटीलाई, टाङलाई, हातलाई, खुट्टा आदि अङ्गहरूलाई त्यसले राम्रो बनाउने रहेछ, स्वस्थ बनाउने, मजबुत बनाउने रहेछ। र त्यसै गरी कसैमा पेट घटाउने र बच्चाहरूको जुन उचाइ बढाउने समेत काम गर्ने रहेछ। ल यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब मण्डुकासन जुन छ, अब मण्डुकासनको नियमित अभ्यास हामीले गरियो भने हाम्रो जुन जाँघ छ त्यसको मांसपेशी बलियो हुन्छ, लचकदार हुन्छ। त्यसै गरी कब्जियत र पेटका रोगहरू निको हुन्छन् हो र पुरुषहरूमा शुक्रकीटको उत्पादनमा वृद्धि हुन्छ। यो कुरा हामीले सम्झनुपर्छ है त। ल अब योगमा व्यक्तिगत अनुशासनमा रहनुलाई नियम र सामाजिक अनुशासनमा रहनुलाई यम भनिन्छ। ल यो पनि हामीले सिक्यौँ है त। यम र नियमको बारेमा पनि हामीले यो पाठमा सिक्यौँ। ल यति गरिसकेपछि हाम्रो पाठ सकिन्छ। हाम्रो पाठको सार पनि सकिन्छ र अब हामीसँग अभ्यास मात्र बाँकी रहन्छ है त भाइ बहिनीहरू। ल अब यो अभ्यासलाई पनि हेरौँ है त। ल अभ्यास 1 मा यहाँ प्रश्नहरू दिएको छ र त्यसको उत्तर लेख्नुहोस् भनेर सोधेको छ। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल हेर्नुहोस् त क नम्बरमा के सोधेको छ भन्दा योगमा यम र नियम भनेको के हो
सूक्ष्म योगका कुनै 2 फाइदा लेख्नुहोस्। ल, यम र नियम भनेको भर्खरै हामीले बुझिसक्यौँ। यम भनेको सामाजिक अनुशासनको पाटो हो भने नियम भनेको व्यक्तिगत अनुशासनको पाटो हो। ल, के बुझ्ने? जसले सामाजिक अनुशासन सिकाउँछ त्यसलाई हामी यम भन्ने रहेछौँ र जसले व्यक्तिगत अनुशासन सिकाउने रहेछ व्यक्तिलाई त्यसलाई हामी नियम भन्ने रहेछौँ। ल, अब सूक्ष्म योग गर्दाखेरि कुनै 2 फाइदाहरू लेख्नुहोस्। ल, यसले चाहिँ के गर्छ भन्दाखेरि शरीरलाई तताउने, व्यायामको लागि यसले अथवा कुनै कसरत अथवा कुनै योगासनको लागि यसले शरीरलाई तयार पार्ने काम गर्छ, पहिलो काम। दोस्रो काम भनेको शरीरमा लचकता यसले पैदा गर्छ। यसरी यसको फाइदा लेख्न सकिन्छ है त। ल भाइ बहिनीहरू, मैले तपाईँहरूलाई उत्तर भने, अब यो उत्तर आफ्नो कपीमा लेखेर राख्नु होला है, ताकि तपाईँहरूलाई परीक्षामा पढ्नको लागि सजिलो हुनुहोस्। ल, अब भुजङ्गासनलाई किन सर्पासन भनिएको कारण दिनुहोस्। ल, अब तपाईँहरूलाई थाहा छँदैछ भुजङ्गासनमा गोबनले टाउको ठडाए जस्तै गरी आसन, योगको आसन गरिन्छ, त्यसैले यसलाई सर्पासन भनेर भनिएको हो। ल, त्यसै गरी अब धनुरासनको नियमित अभ्यासले व्यक्तिको कुन कुन अङ्गमा बढी कसरत हुने गर्दछ उल्लेख गर्नुहोस्। ल, अब धनुरासन गर्दाखेरि शरीरलाई धनुष जस्तै बनाइन्छ। त्यो गर्दाखेरि हाम्रो घाँटी, त्यसै गरी कम्मर, त्यसै गरी टाउको र हाम्रो हातका मांसपेशीहरू बलियो हुने, त्यसै गरी जुन हाम्रो गोडा छ त्यसलाई पनि तन्काएर हामीले धनुष जस्तो बनाउन खोज्छौँ। त्यो हुने हुँदाखेरि गोडालाई पनि यसले फाइदा गर्छ अथवा गोडाको अङ्ग पनि कसरत हुन्छ। त्यो कुरा हामीले यसमा उल्लेख गर्नु पर्यो है त। ल, अब मण्डुकासनको नियमित अभ्यासले कुन कुन फाइदाहरू हुन्छ त्यसलाई उल्लेख गर्नुहोस् भनेको छ। ल, भर्खरै हामीले सिकिसकेका छौँ मण्डुकासन गर्दा के हुने रहेछ भन्दाखेरि हाम्रो जाँघको मांसपेशी बलियो हुने, लचकदार हुने, त्यसै गरी पेट र कब्जियत सम्बन्धी रोगहरू निको हुने, त्यसै गरी पुरुषहरूमा शुक्रकीटको पनि वृद्धि, विकास अथवा उत्पादन हुने गर्ने रहेछ। ल, अब यति कुरा गरिसकेपछि अब भुजङ्गासन, धनुरासन र मण्डुकासनले शारीरिक, मानसिक र संवेगात्मक विकासमा कसरी सहयोग गर्दछ व्याख्या गर्नुहोस्। ल, हेर्नुहोस् त, अब यो जुन आसनहरू हामीले सिक्यौँ त्यसले चाहिँ हाम्रो शरीरलाई, मनलाई र जुन संवेगात्मक जुन भावहरू हुन्छ त्यसको विकासमा कसरी सहयोग गर्ने रहेछ भन्दाखेरि यसले चाहिँ अब शरीरलाई मजबुत बनाउने, बलियो बनाउने, स्वस्थ बनाउने, त्यसै गरी मनलाई एकदम शान्त बनाउने, आनन्दित तुल्याउने र जुन संवेगात्मक भावहरू हुन्छ, ईर्ष्या, रिस, राग, डाह, अहङ्कार, यस्तो चिजलाई चाहिँ शान्त गर्ने, कम गर्ने र हाम्रो व्यक्तिगत विकासमा यसले सहयोग गर्छ। ल, यसरी यो उत्तर लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब हेर्नुहोस् त, 9 नम्बरमा योगासन गर्दा हुने फाइदाहरूको बारेमा घर परिवारमा छलफल गरी लेख्नुहोस्। ल, अब तपाईँहरूको परिवारमा पनि कसैले योग गर्छ भने उहाँहरूलाई सोध्न सक्नुहुन्छ योगले उहाँहरूलाई कस्तो फाइदा गरिरहेको छ, अथवा तपाईँले आफैले योग गरिरहनु भएको छ भने तपाईँहरूले आफै अनुभव गर्न सक्नुहुन्छ कस्तो खालको फाइदा त्यसले दिइरहेको छ। त्यो कुराहरू तपाईँले छलफल गरेर लेख्न सक्नुहुन्छ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। पक्कै पनि योगासनले गर्ने फाइदा भनेको शरीरलाई फाइदा गर्छ, शरीरलाई स्वस्थ, मजबुत बनाउँछ, त्यसै गरी मनलाई शान्त बनाउँछ, आनन्दित बनाउँछ र विभिन्न भावहरू हुन्छन्, रिस, राग, अहङ्कार, यस्ता खालका भावहरूलाई शान्त गर्ने, कम गर्ने गर्दछ है त। ल, योगासनले अब स्वस्थताका लागि योगासन जरुरी मानिन्छ, तर्कसहित प्रश्न पार्नुहोस्। ल, शरीर स्वस्थ हुनको लागि, मन स्वस्थ हुनको लागि हामीलाई योगको एकदमै आवश्यक पर्दछ। किनभने योग गरियो भने हाम्रो शरीर, मन र विभिन्न भावहरू छन्, संवेगात्मक भावहरू, त्यो कम हुँदै जान्छन्, शान्त हुन्छ मन, त्यसै गरी शरीर बलियो हुन्छ हो। यसरी हाम्रो सम्पूर्ण स्वास्थ्य, शारीरिक, मानसिक र संवेगात्मक जुन स्वास्थ्य छ त्यसलाई चाहिँ योगले
एकदमै सहयोग पुर्याउँछ। त्यसैले स्वस्थ हुनको लागि योगासन एकदमै जरुरी मानिन्छ है त। ल यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ल मैले यसरी यो पाठ पनि सकाएँ है त भाइ बहिनीहरू। ल अब यसलाई मजाले पढ्नुहोस्, यो पाठ बुझ्नुहोस्, यो भिडियो हेरिसकेपछि महत्त्वपूर्ण कुराहरू कपीमा लेख्नुहोस् र तपाईँहरूले त्यही अनुसार जाँचको तयारी गर्नुहोस् है त। ल एकदम सजिलो छ यो पाठ, किनभने हाम्रो दैनिक जीवनमा प्रयोग हुने कुराहरू हामी अहिले सिकिरहेछौँ, योगका कुराहरू। ल अब यो पढिसकेपछि तपाईँहरूले यसको अभ्यास दैनिक घरमा गर्नुभयो भने मात्र यसको लाभ पाउनुहुन्छ। ल अब यो भइसकेपछि अब हामी अर्को भिडियोमा योभन्दा पछिको पाठको बारेमा चर्चा गर्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले यो भिडियो हेरिसक्दा तपाईँहरूलाई कुनै समस्या परेमा अथवा कन्फ्युजन भएमा, कुनै कुरा नबुझिएको जस्तो भएमा हामीलाई 9849595895 यो नम्बरमा हामीलाई सोध्न सक्नुहुन्छ फोन गरेर, अथवा नेपाल अनलाइन स्कुलको फेसबुक, युट्युब, त्यसै गरी टेलिग्राम, भाइबर, वाट्सएप यस्तोमा हामीलाई एड गरेर जोडेर हामीलाई आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ है त। ल यति कुरा मैले यो भिडियोमा गरेँ। ल थ्याङ्क यू फर वाचिङ।